नमस्कार आदरणीय दर्शकहरु तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ओली म्युजिक प्राइवेट लिमिटेड को युट्युब च्यानलमा राउटी उभा कपिल साईको स्वास्थ्य अवस्थाको बारेमा के कस्तो भइरहेको छ यो बारे हामी तपाईहरुलाई जानकारी दिन गइरहेका छौं। आगोले पोलिएका राउटी युवक कपिल साईको सुर्खेतको प्रदेश अस्पतालमा उपचार भइरहेको छ। आगोले पोलिएपछि गम्भीर बिरामी उनलाई उपचारका लागि काठमाडौँ लगिएको थियो। राउटे हक हितका लागि लामो समय काम गर्दै आउनु भएको सत्यदेवी अधिकारीको पहलमा काठमाडौँमा उपचार गराएर निको भएको उनको घाउ पुनः बल्झिएको छ। घाउ बल्झिएपछि अहिले सुर्खेतको कालागाउँमा रहेको प्रदेश अस्पतालमा उनको उपचार भइरहेको छ। उपचारको क्रममा उनीहरूलाई अस्पतालले दुर्व्यवहार गरेको सत्यदेवी अधिकारीले बताउनु भएको छ। अस्पतालको इमर्जेन्सी वार्डमा उपचारका लागि राउटी उभालाई लगिएको थियो। तर अस्पताल प्रशासनले भने उनलाई अस्पतालबाट बाहिर निकालिएको अधिकारीको आरोप छ। अहिले अब सुनाएर त्यस्तो भएको छ, लास्टमा छ, घरिघरि मन्त्रालयमा निवेदन पनि नहाले होइन मैले हाल्दै अलि उहाँ संसारलाई उडाउने हेलिकप्टर हुन्छ, यसलाई इमर्जेन्सी काठमाडौँ पठाउन सकिन्न त। यस्तो भएको छ, यहाँ खप्नै नसकिएको छ, सुत्ने ठाउँ पनि छैन रे, थाङ्नुकै यसलाई पिसाब यसलाई थाङ्ने हुन्छ, यो यो पुरै पिसाब छ, यस्तोले होइन छाम्नु न छाम्नु यो राउटे पनि यस्तो उडाउने हो त। यो राउटे कपिल साई बस्तीमा खला परेको लगभग एक वर्षै भयो। दुई वर्ष पहिला हामीले यो पोलिएर 16 महिनाको बिरामीलाई ट्रमा सेन्टर वीरस्थलको ट्रमा सेन्टरमा उपचार गरेर सन्चो गरेर ल्याएको बच्चा, तर त्यहाँ अलिकति जङ्गलमा केयरफुल हुन नसकेर केयरलेसको कारणले पनि इन्फेक्सन भयो। उसको घाउ मात्रै नभएर उसको शरीरमा इन्फेक्सन भइरहेको छ, कुपोषण भएको छ। त्यो अवस्थामा हामी इमर्जेन्सीमा ल्याउँ भनेर ल्याएको र यो हस्पिटलभित्र बेड पनि खाली छ, अनि छैन भने कपडा पनि छ, तर यो बिरामीले पिसाब गरेर बान्दा गरेर यो यो यस्तो कपडा ल्याएर ओछ्याउ भनेर यहाँ दिइराख्ने व्यवस्थापन कस्तो हो? पहिला सरकारमा अघि भर्खरै मन्त्रीले फोन गरेर जानु जानु छिटै जानु भनेर भनेको भने हुन्छ, यहाँ यस्तो छ, गरिबको हस्पिटल हो कि यो धनी मात्रै गर्ने हस्पिटल? म आफै दङ्गै परेको छु कि अब यो बच्चा मऱ्यो भने आज पनि कबुल त्यही हो, पहिला जति बेला किरा पर्ने बेला पनि मरेसँगै मर्ने बाँचेसँगै बाँच्ने भनेर उहाँ लगेर काठमाडौँबाट बचाइल्याएको, आज त्यही शर्तमा आएको छ। अस्ति पनि आयो राम्रोसँग। अहिले कस्तो छ स्वास्थ्य अवस्था उसको? एकदमै जटिल छ, उसको पेट सुन्या छ, उसको जिउ फुल्या छ, अनि सास फेर्न गाह्रो भएको छ, उसले खाना केही पनि खानु सक्दैन। हिजो मात्रै दिदी एक चम्चा भन्दा मासुको रस ल्याइदियो भन्दाखेरि म कति रोगो त्यहाँ, त्यसपछि ल्याएँ, अहिले ल्याउन पठाएको, यहाँ पेटै खाली छैन, भगवान् खाली छन् पेट, तर भित्र बेड खाली छ, बेडबाट ल्याएर बाहिर राखेको छ, अझ यही पनि अझ एउटा खोल छैन, अवस्था यस्तो छ बिरामीको। जस्तो उसको घटना हुँदाखेरि हामी पनि बस्तीमा पुगेका थियौँ होइन, उपचार गर्नै मान्थेनन्, आज हस्पिटलसम्म चाहिँ ल्याउनु भएको छ होइन, कति सङ्घर्ष गर्नु पऱ्यो उहाँलाई यो हस्पिटलसम्म ल्याउँदाखेरि? 16 वर्ष सङ्घर्षको हिसाब किताबै नगर, 16 वर्ष भयो विगत 16 वर्षदेखि उहाँलाई, उहाँको 6-7 जनालाई मैले काठमाडौँ लिएर वीर हस्पिटल टिचिङ हेल्पिङ आउन हस्पिटलमा लिएर अपरेसन सुधार गराएर सफल बनाएर ल्याउन सफल भएको, यो अझै पनि राज्यले समर्थन गर्यो, गर भनेर जिम्मा दियो राज्यले, अनि र केही मात्रामा उनीहरूलाई सुविधा दियो, जान आउनसम्म सुविधा मात्रै भयो भने अझै हामी गर्न सक्छौँ र बस्तीमा सम्म सक्छौँ, तर आउँदा एउटा ट्याब्लेट पाउँदैन भने यिनीहरू हस्पिटलमा आएको के काम छ? त्यसो त अस्पतालमा बिरामीको चाप बढेकाले इमर्जेन्सीमा राख्न नसकिएको अस्पताल स्रोतले बताएको छ। विक्रम सम्बत 2072 अछामको भैरव स्थानमा बसोबास गर्दा सुतीको अवस्थामा उनको शरीर पोलिएको थियो। कपिलको किरा परेको घाउको उपचार गराउनका लागि राउटेसँग काम गर्दै आएकी अधिकारीले
राउटे मुखियालाई निकै फकाएपछि कपिलसँगै अन्य दुई राउटेको काठमाडौँ लगेर उपचार गराएकी थिइन्। राउटे उबा कपिलको स्वास्थ्य अवस्था बुझ्नका लागि केही समय पहिले उपराष्ट्रपतिका पुत्र दिपेश पोल पनि राउटे बस्तीमा पुग्नु भएको थियो। तर पछिल्लो समय दिपेश पोल राउटे बस्तीमा नआउँदा राउटे मुखियाहरूले गुनासो गर्न थालेका छन्। परम्परागत औषधि उपचारलाई मुख्य ठान्दै आएका राउटे युवाले पछिल्ला दिनमा बिरामी पर्दा उपचार गराउन थालेपछि परिवर्तनको सङ्केत देखिन थालेको छ। तर सुर्खेतको प्रदेश अस्पतालमा उपचारमा आएका राउटेहरूलाई अस्पतालले व्यवस्था गरेपछि उनीहरू भने केही निराश भएका छन्। त्यसो त राउटे युवा कपिल साईको स्वास्थ्य अवस्था भने गम्भीर छ। 72 सालमा आगोले पोलिएको उनको घाउ निको हुन थाले पनि त्यसैको सङ्क्रमणको कारण उनमा विभिन्न खालका समस्या देखिन थालेका छन्। हामी प्रदेश अस्पतालमा आइपुग्दा उनको उपचार भइरहेको थियो। उनको खुट्टा र पेट सुन्निएको उपचारमा संलग्न चिकित्सकहरूले जानकारी दिनुभएको छ। त्यसो त राउटे युवा कपिल साईको जीवन बचाउका लागि सबै एकजुट हुन आवश्यक रहेको छ। सत्यदेवी अधिकारीले समेत उनको स्वास्थ्य बचाउका लागि सबैलाई सहयोगको आग्रह गर्नुभएको छ। Gracias.